हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8 बज्यो। देख्न सक्नुहुन्छ यो घाम चाहिँ 12 बजेको जस्तो चम्किसकेको छ कि चर्किसकेको छ साथीहरू। अनि म चाहिँ बिहान हुने घर धन्दा झाडु पोछा लाउने यता त्यता गरेर अनि पानी लिन हिँड्ने साथीहरू, पिउने पानी। अनि यस्तै छ, अब के राम्रो खोजेपछि यस्तै दुःख पाइन्छ साथीहरू। सबैले चाहिँ घरमै आउने पानीले खाना बनाउँछन्। हामीले त बानी चाहिँ बिग्रियो कि साथीहरू, त्यो खानै मन लाग्दैन। कस्तो खै सासु आमाले ठस्स गनाउँछ के भन्दै मान्थ्यो न त। अरूले त्यही भित्र बेसनमा आउने पानीले खाना बनाउने यता त्यता गर्नुहुन्छ कि हामीले त खाना बनाउने पनि पिउने पानी सबै तल लिन जान्छौँ र गर्छौँ। अब काम पनि हुन्न कि हुन त त्यही पनि हो साथीहरू। यो चर्को घाममा त धुने। अनि म चाहिँ पानी लिएर आउँछु। अनि त्यस पछाडि बल्ल खाना बनाउनु पर्ला। यहाँ धानको बिउ पुरेर बस्नुहुन्थ्यो मान्छेहरू, ओह्रालो छोड्नु भएछ, पोलाएछ अरे। त्यो पोलाए पनि खान्छ अरे कि त्यो भँगेर अरे के चराले। अनि यस्तो गर्मी हुन्छ साथीहरू, यस्तो गर्मी हुन्छ। 8 बज्यो, 12 बजेको घामले चर्किन्छ। देउरालीमा बतास चल्यो। अनि के हो साथीहरू, अनि बतास चल्यो अनि पात झारिदियो कि कसो हो साथीहरू। अनि म चाहिँ पानी लिएर आएर पनि खाना बनाइसकेँ साथीहरू। आज चाहिँ म यहाँ कालो मसुरोको दालमा पिनालु मिसाएर मजाले लसुनले झानेर यस्तो मिठो बनाएको छु साथीहरू दाल। अनि त्यस पछाडि यता चाहिँ आटो पाउनु बसालेको छु। अनि यहाँ आटो धोएर रेडी बनाएको छु। अनि यता चाहिँ गोर्खे अचार। अनि कि साथीहरू तोरीको साग पनि केलाएर रेडी बनाएको थिएँ, पकाउनु पर्छ कि भनेर। फेरि बासी हुन्छ कि साथीहरू। यत्रो यहाँ यो गोर्खे अचार छ, दाल अनि साग। अब साग बरु बेलुका भुटेर खाम्ला भनेर म चाहिँ सागलाई त्यत्तिकै फ्रिजमा राखेँ, रेडी बनाएर राखेको छु। अनि यो आटोसँग फेरि मेन खाने भनेको दुध मही मिसाएर अथवा दहीहरूसँग मिठो हुन्छ नि त। अनि त्यही भएर तरकारीहरू मात्र थुपारेर त्यो बासी हुन्छ साथीहरू। अनि साग चिसो भयो भने मजा आउँदैन खाना। त्यही भएर बेलुका टाटो भुटेर खाम्ला भनेर साग चाहिँ भुटेन। अनि यही गोर्खे अचार अनि त्यस पछाडि आटो दाल अनि फ्रिजमा गाउँबाट ल्याएको मुही छ कि साथीहरू, अमिलो भएको छ। त्यसमा दुध मिसाउने अनि त्यसपछि आटो त यस्तो मिठो हुन्छ साथीहरू। ल साथीहरू, म चाहिँ खाना खान लागेँ। आटो अनि गोर्खे अचार मैले अघि नै भने। अनि यहाँ मसुरोको दाल कालो लोकल मसुरो। अनि यहाँ चाहिँ दुध र मही मिक्स। अरूले चाहिँ खाइसक्नुभयो साथीहरू। म चाहिँ लास्टमा खान्छु कि खुर्सानी। बाहिर यस्तो गर्मी छ साथीहरू। खाए ल भन्न बिसारेको। अनि यो विशेष त दुध र मही दही भएपछि यस्तो मिठो हुन्छ। आटो खुर्सानी खासै पिरो रहन्छ। यो चाहिँ लोकल मसुरो हो कि साथीहरू, कालो। फेरि कस्तो मिठो हुन्छ नि त। त्यो पसलको रातोवाला चाहिँ मनै पर्दैन।
यो चाहिँ लास्टै मनपर्छ। बाहिर यस्तो गर्मी छ। यो चाहिँ म उसित खान्छु कि साथीहरू, यो महीसँग दुध मही अनि दही, विशेष त दही र मही भयो भने आतो यति मिठो हुन्छ। अब खाना खान्छु साथीहरू, अनि त्यस पछाडि भाँडासाँडा माझ्ने सरसफाइ गर्छु, अनि काम सकेर भिडियो एडिट गर्छु। पहिला त टिकटकमा मालाहरूको भिडियो बनाएर नै हाल्नु पर्ला, अनि त्यसपछि भिडियो एडिट गर्छु, अनि त्यसपछि टिकटक लाइभ हान्छु साथीहरू। हजुर पनि आउनु होला, हजुर पनि होइन हजुरहरू पनि। टिकटकमा नाम चाहिँ गुमा कलेक्सन तालचोक छ, आउनु होला। एकदम होलसेल प्राइसमा चाइनिज फ्यान, अनि त्यस पछाडि मालाहरू एकदम होलसेल भन्दा पनि होलसेल, एकदम सस्तोमा, राम्रो पनि सस्तो पनि दिएको छु। हजुरहरूलाई पनि मन परेमा अर्डर गर्न सक्नुहुन्छ साथीहरू। खानै बोल्दै गर्नुहुन्न भन्ने भनाइ छ। मेरो मुख जहिले प्यार प्यार। अब यो आटोमा टक्कै हालेर खाने कि साथीहरू। दुध र मही मिसाएको, त्यही भएर बाक्लो भयो। दुध र मही मिक्स गराएको साथीहरू, त्यही भएर बाक्लो भएको छ। साथीहरू राम राम 6 बज्न लाग्यो। मेरो दिन के गर्दै जान्छ। खानासाना खायो, त्यस पछाडि यतात्यता सरसफाइ गरिसकेपछि अनि मोबाइल चलाएर टेकिरहन्छु। अनि आज त कस्तो डर लाग्ने सपना देखेको साथीहरू। अनि निदाएँ, अनि त्यसपछि उठेँ, के गरेँ, टिकटकमा त्यो मालाहरूको भिडियो बनाएर हालेँ। अनि त्यसपछि एकैछिन लाइभ बसेँ, गर्दा यति बेला भयो। कस्तो दाम दुखेछ हो साथीहरू, खै किन यता साइज दुखेछ गरेर। अनि वास गर्छु भन हो साथीहरू, दुखेको ठाउँमा त झन् दुखाएर ढगटा निकाल्दैन जान्छ साथीहरू।
बाहिर हिर्केको यस्तो घाम छ। साथीहरू म चाहिँ यो बिहानको गोर्खे अचार खान लागेँ कि यो गोर्खे अचार पाएपछि साथीहरू मलाई केही चाहिन्न। जति बेला भए पनि यससँग खाने पनि केही चाहिन्न। यस्तै गम कि गम यस्तो मिठो लाग्छ। गर्मी छ, फ्रिजमा राखेको चिसो भएको के साथीहरू खान त हुन्थेन अब यस्तो चिसो खोर्सानी तर खाइदियो। 6:30 हुन लाग्यो, बाहिर त घामै छ। अब त्यहाँ ब्ल्याङ्केट सुकाएको छ है साथीहरू। सपक पारेर धेरै चिसो खाएर क्या ब्ल्याङ्केट उठान जान्छु। यस्तो चर्को घाम लागेको छ नि साथीहरू। बिहान धोएको बाक्लो ब्ल्याङ्केट पनि दिनभरिमा सुकिसक्नु लागिसकेको छ भनेपछि कति चर्को घाम लाग्छ होला साथीहरू। साथीहरू आज यति चर्को घाम लाग्यो भनेर यो ब्ल्याङ्केट हेरेर थाहा हुन्छ कि साथीहरू। बिहान सासूआमा धोयाको सट्लकै सुकेछ खै यति बाक्लो ब्ल्याङ्केट। हिजो यो धुनु भएको अब हिजोको त सुक्ने कुरा भइहाल्यो। हिजोबाट अलि चिसो थियो, आज यो धुनु भएको यो त सट्लकै सुकेछ साथीहरू। यति बाक्लो भनेपछि कति डिग्रीको घाम लाग्थ्यो होला त। राम साथीहरू 7:30 भयो अनि म चाहिँ खाना बनाउन लागेको कि खाना चाहिँ के खाने भन्ने एउटा टेन्सन हुन्छ कि साथीहरू। अरू काम काज केही छैन, त्यही खाना के खाने, बिहान के खाने, बेलुका के खाने, दिउँसो के खाने भने चाहिँ। अनि बिहानको दाल छ साथीहरू। अनि त्यस पछाडि बिहान चाहिँ त्यो तोरीको साग केलाएर रेडी बनाएर राखेको छु अनि त्यही भुट्छु। अनि त्यस पछाडि अब सुक्खा रोटी खाने चाहिँ पिठो मुस्न पर्यो अनि दाल र साग सुक्खा रोटी खानु पर्यो भन्ने सोचेको छु साथीहरू। अब पिठो मुस्छु अनि साथीहरू दुध बिहान ल्याएको दुध बिहान हिजोको चाहिँ थियो नि त, त्यही भएर छ के अरे भनेर अहिले बेलुका तताउँला भनेर बिहान ल्याएको दुध फ्रिजमा राखेको। दिनदिनै ल्याउँछौँ नि त। एक प्याकेट भन्दा पनि त्यो प्याकेटमा त किन्दैन, उतै दुहेर के भन्छ फ्रेस दुध के साथीहरू बिहान ल्याइदिनुहुन्छ एउटा आन्टीले। अनि त्यस पछाडि 2 दिन राम्रो दुध परेपछि 2 दिनसम्म पनि 1 दिनसम्म फ्रिजमा राखेपछि भोलिपल्ट त पर्सिपल्ट नगर्नु, भोलिपल्ट तताएसम्म केही हुन्न कि। तर यो बिहान ल्याएको दुध भगर फाटेछ भनेपछि यो के हो। कहिलेकाहीँ दुध यस्तै हुन्छ कि कहिले त केही फाट्दैन 1-2 दिनसम्म पनि। केटाकेटीहरू कोरो छ कति दौडाउने अरे को भन्दै। अनि 70 रुपियाँ अघि साथीहरू 70 रुपियाँ खेरै गयो। पिठो मुसेर रेडी बनाएको छु। बिहानको कालो मसुरको दाल र पिनालु मिसाएको दाल छ। अब तोरीको साग थोरै परल भुट्छु अनि त्यति भयो मेरो खाना चाहिँ रेडी हुन्छ साथीहरू भन्दै आज चाहिँ म यतितिर बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने छ साथीहरू। बाई बाई।